नमस्ते, www.sajilopati.com सजिलो पार्टी मिडिया फेसबुक पेज र हाम्रो अफिसियल युट्युब च्यानल सजिलो पार्टी मिडियामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। तपाईँले हाम्रो यस कार्यक्रम राप्ती सरोकार राप्ती विशेष कार्यक्रम हेर्दै हुनुहुन्छ र आज म राप्तीका गतिविधिहरूको बारेमा यहाँको जनप्रतिनिधिहरू यहाँको सरोकारवालाहरूको के कस्तो भूमिका रहेको छ त्यस सम्बन्धी कुरा गर्न गइरहेको छु र आज मेरो साथमा हुनुहुन्छ राप्ती नगरपालिका वडा नम्बर 4 की वडा सदस्य तथा मातृ शिशु कार्यकर्ता रमा पराजुलेज्यू। म उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ। धन्यवाद। अहिले कोभिड पछिका दिनहरू के कसरी चलिरहेका छन् त? कोभिडको पछिका दिनहरू, अब कोभिडको खोप पनि लगाइयो अहिले पहिलो चरणको, जस्तै यो यहाँका स्वास्थ्य कर्मीहरू अनि कर्मचारी जनप्रतिनिधि र 60 वर्ष माथिका आमा बुवाहरूलाई खोप कार्यक्रम सञ्चालन गरियो र रातिको 4 नम्बरमा चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र माथि बन्देवी क्षेत्रमा एउटा कोठामा सीमित कोठामा राखेको छौँ हामी अहिले। र हाम्रो अरू त सबै राम्रै छ, नराम्रो छैन। अलिकति चाहिँ अहिले स्वास्थ्यको हिसाब सबैभन्दा ठुलो कुरो मानव स्वास्थ्य, र मानव स्वास्थ्यमा आफ्नो स्वास्थ्य नै रहेन भने कुनै पनि रहँदैन। म एउटा पहिला पनि स्वास्थ्यकर्मी भएर स्वास्थ्य क्षेत्रमा 8 वर्ष मातृ शिशु कार्य, पहिला सुरुमा मातृ शिशु स्वयंसेविका स्वयंसेविका थिएँ र स्वयंसेविका पनि 16 वटा पाँच कालबाट 16 गाविसमा फर्स्ट भएँ र मलाई जिल्ला जनस्वास्थ्य काभ्रेको धुलखेल जिल्ला जनस्वास्थ्यबाट के भन्नुभयो भने तपाईँलाई एकदम राम्रो अवसर छ, तपाईँ स्वयंसेविकामा पनि धेरै एक्टिभ हुनुहुन्छ, फर्स्ट पनि हुनुभयो, त्यसले गर्दाखेरि मातृ शिशु कार्यकर्ताको दरबन्दी पर्छ एउटा गाविसमा एउटा, र तपाईँलाई त्यसमा सुनौलो अवसर छ भन्नुभयो। त्यसअनुसार मैले 8 वर्ष पतलैया गएर अनि मातृ शिशु कार्यकर्ता तालिम लिएर आएँ। जुन बेलामा मेरो छोरा 3 महिनाको थियो, 3 महिनाको बच्चा छोडेर गएको थिएँ म, र त्यस पछाडि आएर 8 वर्ष जाहिर खाएँ। पनौतीमा पनि बसेँ, उपस्वास्थ्य चौकीमा बसेँ काजमा, अनि त्यसपछि दरबन्द चाहिँ मेरो काभ्रेको देवीटार गाविसमा थियो, त्यहीँ गएर त्यहाँ पनि लगभग 7 वर्ष त्यहाँ पनि जाहिर खाएँ। र त्यहाँभन्दा पनि अझै पहिला परिवार नियोजन तथा परजीवी नियन्त्रण भनेर एउटा एनजिओ थियो, त्यो एनजिओमा 4 वर्ष जाहिर खाएँ मैले। काभ्रेको ज्यामदी गाविस भतेरेमा थियो त्यसको अफिस, र यस्तै, र म चाहिँ एउटा स्वास्थ्य भने मानव स्वास्थ्य भनेको धेरै ठुलो कुरा हो, स्वास्थ्य नै रहेन भने केही पनि रहन्न, र त्यस्तै सिलसिलामा आफू पनि स्वास्थ्यको दृष्टिकोणले अहिले अलिक पछाडि परेको छु। हजुर अहिले एउटा महिला जनप्रतिनिधि हुनुहुन्छ र साथै मातृ शिशु कार्यकर्ता हुनुहुन्छ, यस अवस्थामा राप्ती नगरपालिका वडा नम्बर 4 बसोबास गर्दै आउनुभएका महिला मातृ तथा शिशुहरूलाई के कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ र कस्ता कार्यक्रमहरू आयोजना गर्नुभएको छ? हामीले यो राप्ती 4 चाहिँ गर्भवती पोषण कार्यक्रम भनेर राख्यौँ, जुन चाहिँ जुन जन्मिने हाम्रो शिशुहरू स्वस्थ गर्भ अवस्थादेखि नै उनीहरू चाहिँ पोषण तत्त्व पुरा भएन भने भोलि जन्मेपछि चाहिँ उनीहरू नर्मल बच्चा जन्मियो भने उनीहरूको वृद्धि विकास पनि राम्रोसँग हुने हो। त्यसले गर्दाखेरि 13 नम्बरमा हामीले सुरुमा 4 नम्बरले चाहिँ सुत्केरी पोषण भत्ता दिन थालेको, र यसै गरी अहिले हामीले परिवार नियोजन सम्बन्धी जनचेतनामूलक कार्यक्रम अनि बच्चाको वृद्धि विकासको लागि पोषण तत्त्व जस्तो सर्वोत्तम पिठो हामीले यहाँ प्राथमिक स्वास्थ्य केन्द्रबाट वितरण गरेका छौँ, र यस्ता यस्ता कुराहरू गरेका छौँ। र एउटा दुःखदायक कुरा चाहिँ कस्तो छ भने हाम्रो एउटामा प्राथमिक स्वास्थ्य केन्द्र अन्त बन्यो, हाम्रो 4 नम्बरमा बनेन। नगरपालिकाले त समृद्ध नगरपालिका बनाउने हेतुले 1 वडा 1 स्वास्थ्य चौकी भन्ने अवधान ल्याइरहेको छ, यस अवस्थामा राप्ती नगरपालिका वडा नम्बर 4 किन पछि पऱ्यो त? राप्ती नगरपालिका वडा नम्बर 4 कसरी पछि पऱ्यो भन्नु होला भन्दाखेरि, हाम्रो यो वडा कार्यालय नजिकै चाहिँ पहिला राख्ने एकदम योग्य थियो, यो ठाउँमा खानेपानीको ट्याङ्कीको सबै इस्टिमेट भएर गइसक्यो, अनि फोन गरेर सोद्धा पनि मेयर साहब आफै आउनुभएको थियो, कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृत मेयर साहब सबै उपमेयर साहब सबैजना आउनुभएको थियो, र सबै वडामा बन्यो, तर यो वडामा बनेन। म आफै बनाउनको लागि म आफै यहाँसम्म आएको छु, यसको चाहिँ निकास निकाल्नु पऱ्यो भनेर उहाँले बुद्धिजीवी सरकारवालाहरू सबैजना जनप्रतिनिधिहरू सबैजना राख्नुभयो। र यहाँ के भयो भने वडा अध्यक्ष शमशेर लामा हुनुहुन्छ, वनको अध्यक्ष केदार आचार्य हुनुहुन्छ,
पहिला सुरुमा वनको अध्यक्ष केदार आचार्यलाई एउटा हामीले चिठी काट्न पाएको भए उहाँले पनि निकास निकाल्नुहुन्थ्यो होला होइन. उहाँलाई चाहिँ पहिला सुरुमा चाहिँ हामीले चिठी काटेनौँ. अब त्यो गर्दै जाने क्रममा भुलवश त्यस्तो हुन गयो कि अथवा यो चाहिँ मलाई जानकारी भएन र पछि चाहिँ मलाई जानकारी भएन, मलाई जानकारी हुन पर्थ्यो. खुद म आज आएँ मिटिङमा, त्यो ठाउँमा स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्र बनाउनु भनेको यहाँबाट चाहिँ यो काम हुँदैन है, यो चाहिँ बन्द गर्नु जस्तै हो, वैकल्पिक ठाउँ बनाउनु पर्छ भनेर भन्नुभएको छ र उहाँले पनि वैकल्पिक ठाउँमा निकाल्नु पऱ्यो र अध्यक्षज्यूले पनि अध्यक्षज्यू आफ्नो वडामा अध्यक्ष हुनुहुन्छ, उहाँ वनको अध्यक्ष हुनुहुन्छ, उहाँहरू एकदम सम्मानित हुनुहुन्छ, दुवैजना आफ्नो क्षेत्रमा एकदम निडर हुनुहुन्छ. चार नम्बर वडाका जुजारू एकदम एक्टिभ दुईजना भाइहरूलाई एकदम सम्मान गर्छु म. र जुन हामीले भूमिहीन कार्यक्रम थियो त्यो कार्यक्रम सुरु गऱ्यौँ, जुन गरेर कार्यक्रम सुरु गर्दाखेरि एउटा बहिनीले सुरु गरेको घरको बहिनीले उहाँले बसैसराई लिन गडौली जानुपर्ने छ, गडौलीमा बसैसराई लिन जान दिदी म चाहिँ गाडीबाट थिएन, म हिँडेर गएँ, आउँदाखेरि चिनेको गाडी थियो र मलाई लिएर आइदियो, मसँग एक रुपियाँ पैसा पनि छैन हो. त्यस्तो पिछडिएका दिदी बहिनीहरू, त्यस्तो पिछडा वर्गहरूको बसोबास छ यहाँ र त्यो ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्र रहेको चाहिँ वन क्षेत्र पर्छ. हाम्रो मेरो केदार आचार्य भाइ एकदमै मेरो हितैषी भाइ, अत्यन्तै हितैषी भाइ हुनुहुन्छ र समचार भाइ पनि त्यत्तिकै हितैषी भाइ हुनुहुन्छ. उहाँहरू मैले भने चार नम्बरका एकदम जुजारू एक्टिभ हाम्रा सम्पत्ति हुनुहुन्छ, सम्मानित हुनुहुन्छ र यसले गर्दाखेरि हामीले स्वास्थ्य केन्द्र बनाउन नपाउनु चाहिँ जस्तै खोप लाउनु पऱ्यो, खोप कार्यक्रम जस्तै चलाउनु पऱ्यो. बच्चाहरूको खोप कार्यक्रम चलाउँदाखेरि भ्याक्सिन क्यारियरमा 0 एकदम चिसोमा राख्नुपर्छ, आइस ब्यागमा राख्नु पऱ्यो हो. त्यो खोप त्यो भ्याक्सिन चाहिँ त्यहाँ राख्दाखेरि जस्ताको एउटा सानो कोठा छ, खोप कार्यक्रम सञ्चालन गर्न सकेर हामीले वनदेवीको चौतारमा कार्यक्रम सञ्चालन गऱ्यौँ. सञ्चालन गर्दा त्यहाँ पनि गुनासो आयो, यो हामीले अप्ठ्यारो भयो भन्नुभएको छ र हाम्रो यहाँ एउटा भवन असाध्यै बनाउन एकदमै हामी आतुर छौँ र यसको निकास निकाल्न नसक्ने एकदम यस क्षेत्रमा म एकदम दुःखी पनि बनेको छु, मलाई नरमाइलो पनि लागेको छ. र अब यो हाम्रो कोभिडको सुई पनि हामीले त्यहाँ भ्याक्सिन लगायौँ, त्यही कोठाबाट लगायौँ, अब अर्कोचोटि हाम्रो भवन छैन. जुन एकचोटिको बजेट फ्रिज भयो, दोस्रोचोटिको बजेट नै फ्रिज भयो नि त हाम्रो जनताहरूलाई कसरी चाहिँ सेवा सुविधा भयो, स्वास्थ्यको दृष्टिकोण त पछाडि पर्ने हुनुभयो. यसमा मलाई साह्रै दुःख लागेको छ, अत्यन्तै दुःख लागेको छ. अब नगरपालिकाको हरेक वडामा चाहिँ स्वास्थ्य चौकी उद्घाटन भइरहेको छ, सञ्चालनमा आउने तयारीमा रहेको छ कतिपय अवस्थामा. राप्ती नगरपालिका जुन वडा नम्बर 4 एउटा स्वास्थ्य उन्नयन भूभाग पनि छैन भन्दाखेरि राम्रो त सुनिएन नि. यसलाई कसरी चाहिँ अब केही न केही निराकरण त गर्नु पऱ्यो, तपाईँले केही न केही समाधान त निकाल्नु पऱ्यो. अब कसरी समाधान निकाल्नुहुन्छ, कसरी चाहिँ यहाँ वडावासीहरूलाई स्वास्थ्य सुविधा दिनुहुन्छ, त्यो बारेमा केही बताइदिनुहोस् न. अहिले भूमिहीनको जुन कार्यक्रम छ, हामीले सबै गएर अव्यवस्थित बसोबास भूमिहीनहरूलाई लाल पूजा दिने भनेर फर्म भरिराखेको छौँ. अब त्यो रोटन्दा माथि सबैले त पाउनुहुन्छ नि लाल पूजा हो. अब त्यहाँ त्यो ठाउँमा हुँदैन, कुन ठाउँमा हुन्छ त, त्यो ठाउँमा कति वन जङ्गल नासिन्छ त, कति मासिन्छ त, यो हाम्रो अध्यक्षज्यू केदार आचार्यले पनि उहाँले पनि निकास निकाल्नुहुन्छ होला. उहाँ पनि स्वास्थ्यको दृष्टिकोणले कसैलाई पछाडि पार्नुपर्छ भन्ने खालको होइन, एकदमै स्वास्थ्यमा हर ठाउँमा बिरामीहरूलाई क्यान्सर रोगीहरूदेखि र सबै बिरामीहरूलाई हस्पिटल लगेर उहाँले सकेको गर्नुहुन्छ भने वडा अध्यक्षले पनि आज ब्लड डोनेसन चाहिँ उहाँको ब्लड मिल्ने बिरामी ए ओ पोजिटिभ उहाँको ब्लड र म आज ब्लड दिन जान्छु, तपाईँ वडामा बसिदिनु भन्नु भएर म वडा कार्यालय बसेको हो, उहाँ पनि ज्यान बचाउनु भनेर उहाँसम्म पुग्नुहुन्छ. त्यस्तो त्यस्ता हाम्रो यो चार नम्बरका उहाँहरू सम्पत्ति हुनुहुन्छ, उहाँको जति सम्मान गरे पनि उहाँहरूले जति प्रशंसा गरे पनि कमी नै हुन्छ होला. त्यसले गर्दाखेरि यसको निकास चाहिँ दुईजना बसेर निकाल्नै पर्छ र यो स्वास्थ्यको पहुँचबाट पछाडि पार्नु भनेको एकदमै नराम्रो कुरा हो. प्राथमिक एउटा कुरो के छ भने यहाँ माथि वनदेवी मार्गमा बने पनि रिफर गरेर भण्डारा 1500 हस्पिटल नै पुग्ने हो, यहाँ क्षति नबनाए पनि रिफर गरेर भण्डारा हस्पिटल नै पुग्ने हो, त्यहाँबाट पनि भएन भने रिफर गरेर भरतपुर पुग्ने हो. त्यसले गर्दाखेरि प्राथमिक उपचार भनेको प्रत्यक्ष घटनास्थलमै घटेको उपचार गर्ने ठाउँ हो. एमबिबिएस डाक्टर हुनुहुन्न त्यहाँ, अयबा हुनुहुन्छ, अनामी हुनुहुन्छ, अनि एकजना भ्याउनु हुनुहुन्छ दरबन्दी, अब 3-4 दरबन्दी हुन्छ, अनि खोप कार्यक्रम सञ्चालन गर्नुपर्छ जुन साना साना शिशु नानी बाबुहरूलाई त्यो खोप कार्यक्रम सञ्चालन गर्ने अब हावाहुरी हुन्छ, अनि जुन खोप लगाएको ठाउँमा चाहिँ कणहरू आएर पऱ्यो भने बच्चाहरूको त्यो खोप लगाएको ठाउँ पनि पाक्ने सम्भावना पनि हुन्छ. त्यसले गर्दाखेरि यस्तो कुरामा असाध्यै ध्यान जान जरुरी छ
र म यो कुरा चाहिँ हामी जनप्रतिनिधि भएर जुन जनताको काम गर्छौँ भनेर हामी हिँडेका छौँ यो काम गर्न नसक्दाखेरि यो काम नहुँदाखेरि सबैलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने हाम्रो सरकारवाला सर्वदलीय लगायत सबैजना बुद्धिजीवी भद्रवाला जति हुनुहुन्छ उहाँ सबैजना बसेर यो कार्यक्रम चाहिँ तुरन्तै निचोड निकाल्नुपर्छ भन्ने सोच छ म भन्ने एकदम विचार छ मेरो स्वास्थ्य नै ठुलो धन हो भन्ने मननभर जुन सोच आएको छ त्यसलाई अगाडि बढाएर चाँडोभन्दा चाँडो हामी आफै आएर चाहिँ यहाँनिर उद्घाटनको भिडियो खिच्न पाऊँ यो नि शुभकामना दिँदै हजुरलाई यस कार्यक्रममा आफ्नो शब्दहरू राखिदिनु भयो हजुर धन्यवाद छ धन्यवाद तपाईँहरूले आएर यो बोल्ने अवसर दिनुभयो र मैले अब धेरै बोल्न त जानेको छैन जानिन जानी दुई चार शब्दहरू राखेको हो र म अझै पनि के अनुरोध गर्छु भने अहिलेको पटकको बजेट फ्रिज भएर नजाओस् हाम्रो यो ठाउँमा यो फ्रिज हुनु भनेको चार नम्बर बासीहरूलाई स्वास्थ्यको दृष्टिकोणबाट पछाडि नै पार्नु हो जस्तै डाइरिया भयो भने उहाँले आएर जीवनमा लिएर जान सक्नुहुन्छ ज्वरो आयो भने सिटामोलहरू लिएर जान सक्नुहुन्छ तुरन्त काट्यो भने तुरन्त आएर प्राथमिक उपचार लिएर जान सक्नुहुन्छ यो ठुलो कुरा होइन कि एमबिबिएस डाक्टर त होइन नि त्यसले गर्दा प्राथमिक उपचार पाउने कुरा चाहिँ पछाडि नपरोस् भन्दै यहाँहरूले बोल्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि आवश्यक परेको खण्डमा जोडिने बाचा गर्दै बिदा हुन्छु धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरूले हाम्रो यस कार्यक्रमलाई हेरिदिनु भयो हजुरलाई पनि धन्यवाद दिँदैछौँ र फेरि पनि राप्तीमा भएका अन्य त्यहाँका विभिन्न इस्युहरूलाई निकाल्ने कोसिस गर्ने नै छौँ त्यहाँको बारेमा चर्चा गर्ने नै छौँ हामीसँगै जोडिनुहोला हस् त धन्यवाद